Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. Dish Home, delightful lifestyle. ढङ्का सिमेन्ट सुरक्षाको प्रत्याभूति सगरमाथा सिमेन्ट जुनी जुनीलाई सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन म मिलन लिम्बू कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्युज एक्सप्रेस सुरु गरौँ हट न्युजबाट। सहमतिका लागि भन्दै कांग्रेस र एमाले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा बुझाएको प्रस्तावका कारण दलहरूबीचको दूरी झनै बढेको छ। दलहरूबीच संविधानका विवादित विषयमा सहमति जुटाउन लामो समयदेखि प्रयत्न हुँदै आए पनि सहमति जुट्न नसकिरहेको अवस्थामा कांग्रेस र एमाले 7 संघीय प्रदेशको प्रस्ताव गरेपछि दलहरूबीचको दूरी बढेको हो। सोमबार बसेको समितिको बैठकमा कांग्रेस एमाले सहितका सत्तारूढ दलहरूले भूगोलको आधारमा 7 संघीय प्रदेशको प्रस्ताव गरेका थिए। कांग्रेस एमालेको प्रस्ताव प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादी सहितका दलहरूले भने अस्वीकार गरेका छन्। कांग्रेस एमाले विगतका आन्दोलनहरूको भावना विपरीत विश्वासघात गर्दै ल्याएको प्रस्तावमा छलफल नहुने एकीकृत माओवादी अध्यक्ष प्रचण्डको धारणा छ। कांग्रेस र एमालेको प्रस्तावले दलहरूबीच दूरी बढाएको भन्दै अध्यक्ष प्रचण्डले यस्तो प्रस्तावले निकास नदिने बताउनुभयो। सत्तारूढ कांग्रेस एमाले भने पछिल्लो प्रस्ताव नै सर्वमान्य रहेको भन्दै प्रक्रियामा प्रवेश गर्ने तयारीमा जुटेका छन्। लामो समयसम्म सहमतिको प्रयास गरिए पनि सहमति नजुटेकाले अब संविधान सभामा अन्तिम टुङ्गो लगाउन पछिल्लो प्रस्ताव अघि सारिएको कांग्रेस उपसभापति रामचन्द्र पौडेलको भनाइ छ। उपसभापति पौडेलका अनुसार संविधान सभाको नियमावली बमोजिम विवादित विषयहरू संविधान सभामा अन्तिम टुङ्गो लगाइनेछ। दलहरूबीच राज्य पुनर्संरचना, शासकीय स्वरूप र न्याय प्रणालीबारे असहमति रहँदा संविधान लेखन प्रक्रिया नै अवरुद्ध हुन पुगेको छ। दलहरूबीच संविधानका विवादित विषयहरूमा सहमति जुटाउन पटक पटक छलफल भए पनि सहमति हुन सकेको छैन। आगामी माघ 8 गतेभित्रै संविधान जारी गर्नुपर्ने भन्दै 11 विद्यार्थी संगठनले संयुक्त रूपमा संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेम्बाङको ध्यानकर्षण गराएका छन्। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा सभाध्यक्ष नेम्बाङलाई भेटी विद्यार्थी संगठनका प्रतिनिधिहरूले माघ 8 भित्रै संविधान निर्माणका लागि दबाव सिर्जना गर्न आग्रह गरेका हुन्। उनीहरूले दलहरूका अहिलेसम्मका गतिविधि हेर्दा माघ 8 मा संविधान आउने विश्वासिलो वातावरण नबनेको भन्दै सबै दलहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढाउन नेम्बाङसँग आग्रह गरेका थिए। विद्यार्थीहरूले बुझाएको ध्यानकर्षण पत्र बुझ्दै संविधान सभाका अध्यक्ष नेम्बाङले दलहरूले व्यापक रूपमा छलफल गरिरहेकोले चाहेको खण्डमा 2 घण्टाभित्रै सहमति गर्न सक्ने बताउनु भएको थियो। उहाँले माघ 8 भित्रै संविधान जारी गर्नुको विकल्प नरहेको र त्यो सम्भव रहेको दाबी समेत गर्नुभएको थियो। सभाध्यक्ष नेम्बाङले विद्यार्थी संगठनले आफूहरूलाई बुझाएको ध्यानकर्षण पत्रका विषयमा राजनीतिक दलहरूसँग कुरा गर्ने समेत बताउनु भएको थियो। उहाँले विद्यार्थी संगठनहरू जस्तै दलहरू पनि एक ढिक्का भएर अगाडि बढ्न जरुरी रहेको भन्दै त्यसतर्फ माओ पार्टीहरूलाई झकझक्याउन आग्रह गर्नुभएको थियो। मुलुकी ऐनलाई विस्थापन गर्ने गरी व्यवस्थापिका संसदमा पेश भएका 5 वटा विधेयकमाथि छलफल भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री नरहरि आचार्यले मुलुकी ऐनलाई प्रतिस्थापन गरियोस् भन्दै एकीकृत रूपमा आएका 5 वटा विधेयकमाथि छलफल भएको हो। देवानी संहिता 2071, देवानी कार्यविधि सहित 2071, अपराध संहिता 2071, फौजदारी कार्यविधि संहिता 2071 र फौजदारी कसुर विधेयक 2071 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सामान्य छलफलपछि स्वीकृति पनि गरिएको छ। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सभासद रमेश लेखकले 5 वटा विधेयकले कानुनको विशिष्टीकरणमा सहयोग पुर्याउने बताउनुभयो। उहाँले विधेयकले कानुनलाई
समय अनुकूल बनाउन सहयोग पुर्याउने दावी गर्नुभएको थियो। एकीकृत माओवादी सभासद रामनारायण भिडालीले समयअनुसार कानुनको परिमार्जन गर्न जरुरी भएको भन्दै पीडितलाई क्षतिपूर्ति दिने गरी कानुन बनाउनु पर्ने बताउनुभयो। त्यस्तै छलफलमा भाग लिएका अन्य सभासदहरूले इतिहासलाई कायम गर्ने गरी समय सापेक्ष कानुन बनाउनु पर्ने धारणा पनि राखेका थिए। चीनले अनुदान स्वरूप दिएको Y-12 जहाज तोकिएको समयभन्दा करिब 3 महिना ढिला काठमाडौँ ल्याइएको छ। जहाज सोमबार दिउँसो 1:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको हो। 18 सिटे Y-12 जहाज चिनिया इन्स्ट्रक्टर पाइलट सहितको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराएको हो। चीनले अनुदान स्वरूप दिएको जहाज गत असार 30 गति नै आइसक्नु पर्ने भए पनि पाइलट अभावका कारण ल्याउन ढिला भएको हो। पहिले तोकिएको समयमा आउन नसकेपछि फेरि साउन 9 गते जहाज काठमाडौँ अवतरण गर्ने तयारी गरिएको भए पनि सोमबार मात्र जहाज काठमाडौँ आइपुगेको हो। चीनले अङ्ग्रेजी भाषा जान्ने इन्स्ट्रक्टर पाइलट नभएको बताएपछि जहाज आउने मिति अनिश्चित बनेको थियो। नयाँ जहाजलाई निगमका उच्च पदस्थ कर्मचारीले स्वागत गरेका थिए। Y-12 जहाजले 1.5 साताभित्र पश्चिम क्षेत्रका दुर्गम जिल्लामा नियमित व्यावसायिक उडान भर्नेछ। निगमले नयाँ जहाजको नाम कोइली राखेको छ। नेपाल र चीन बीच भएको जहाज खरिद बिक्री सम्झौता अनुसार MA-62 र Y-12 4वटा जहाज उपलब्ध हुनेछन्। तीमध्ये एउटा MA-60 र एउटा Y-12 अनुदान तथा एउटा MA-60 र 3वटा Y-12 सहुलियत ऋणमा चीनले दिनेछ। अब फालो हट रिपोर्टको। Hot News Express. संविधानका विवादित विषयहरूमा सहमतिको अन्तिम प्रयासमा जुटेका दलहरूले अझै पनि सहमति जुटाउन सकेनन्। सत्ता साझेदार दलहरू कांग्रेस र एमाले भूगोलको आधारमा अमूर्त 7 संघीय प्रदेशको प्रस्ताव गरेपछि दलहरू बीचको दूरी झनै बढेको छ, जसका कारण सहमति नभई संविधान निर्माण प्रक्रियातिर प्रवेश गर्ने संकेत देखा परेको छ र देश मुठभेडमा जाने हो कि भन्ने आशंका पनि बढेको छ। Hot News Express. संविधानका विवादित विषयहरूमा सहमति जुटाउन जति नै प्रयत्न गरे तापनि दलहरू सफल भएनन्। त्यसैले दलहरू अब संविधानका विवादित विषयहरूलाई टुङ्गो लगाउन प्रक्रियामा प्रवेश गर्ने लगभग निश्चित भएको छ। सोमबार संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलले पेश गरेको प्रस्तावले प्रक्रियामा प्रवेश गर्ने संकेत गरेको छ। दलहरूबीच सहमतिको प्रयत्न भएको निकै लामो समय भइसकियो। त्यसैले अबको केही समयभित्रै दलहरूले सहमति गर्लान् भन्ने आशा गर्ने ठाउँ अत्यन्तै कम छ। सत्तारूढ कांग्रेस र एमाले 7 संघीय प्रदेशको प्रस्ताव गरेको छ। कांग्रेस र एमालेको प्रस्तावलाई राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माले, नेकपा संयुक्त लगायतले समर्थन गरेका छन्। कांग्रेस र एमाले भूगोलको आधारमा नामाङ्कन गरिएको 7 प्रदेशको प्रस्ताव पेश गरेको छ। सीमाङ्कनका लागि संघीय आयोग गठन गर्नुपर्ने प्रस्ताव गरिएको छ। कांग्रेस र एमालेको प्रस्तावप्रति एकीकृत माओवादी सहितका पहिचान पक्षधर दलहरूले भने सहमति जनाएका छैनन्। त्यसैले कांग्रेस र एमालेको प्रस्तावका कारण दलहरूबीचको दूरी झनै बढेको छ। सहमतिको प्रयत्न भइरहेको बेला कांग्रेस एमालेबाट दलहरूबीच दूरी बढाउने प्रस्ताव आएको एकीकृत माओवादी अध्यक्ष प्रचण्डले आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले यस्तो प्रस्तावले देशमा मुठभेड निम्त्याउने चेतावनी समेत दिएका छन्। यो प्रस्तावको बारेमा मैले त्यहाँ विषय राखि नै सकेँ। यो कुनै प्रस्तावको रूपमा संवाद समितिमा छलफल हुन सक्दैन। एउटा सन्दर्भ सामग्री हो। कांग्रेस र एमाले लगायतका केही पार्टीका नेताहरूको धारणा हो। यो संवाद समितिले यसलाई लिएर चाहिँ यहाँ सहमति हुन पनि सक्दैन र संवाद समितिबाट यो अगाडि जान पनि सक्दैन। एउटा कुरा त्यो हो। दोस्रो, यो जुन पेश गरिएको छ यसले शान्ति सम्झौता, 12 बुँदे समझदारी, अन्तरिम संविधान, अरू विभिन्न मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको क्षेत्रको जनतासँग गरेको सम्झौतालाई
यसले विश्वासघात गरेको छ र यसमा सहमत हुनै सक्दैन। कांग्रेस र एमाले संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। यता एकीकृत माओवादी सहितका पहिचान पक्षधर दलहरू जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छन्। संघीय राज्यको सवालमा सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादी सहित संघीय गणतान्त्रिक मोर्चामा आबद्ध दलहरू दुईतिर छन्। प्रमुख प्रतिपक्षी एकीकृत माओवादी सहितका दलहरू पहिचान सहितको 10 संघीय राज्यको अडानमा छन्। तर कांग्रेस एमालेको प्रस्तावमा पहिचानको सवालले अलिकति पनि स्थान पाएको छैन, जसका कारण दलहरूबीच सहमति हुने सम्भावना क्षीण बन्दै गएको छ। सहमतिको सम्भावना सकिने सङ्केत भएसँगै कांग्रेस र एमाले बिस्तारै प्रक्रियामा प्रवेश गर्ने तरिकामा जुटेका छन्। सहमतिको बहानामा प्रक्रियाको बाटो खोजिरहेका कांग्रेस एमाले पछिल्लो प्रस्ताव हुँदै प्रक्रियामा प्रवेश गर्ने अन्तिम तयारी गरेका हुन्। जुन कुराको अन्तिम सङ्केत कांग्रेस उपसभापति रामचन्द्र पौडेलको यो भनाइले पुष्टि गर्छ। सर्वसम्मतिको बाटो खोजेर संविधान बन्ने कुरा असम्भव देखियो। अब हामी अलिकति यसलाई चाहिँ नि स्ट्याग्नेसन भन्छ नि, स्ट्याग्नेसनलाई तोड्ने एउटा प्रयास चाहिँ नि आज भएको छ कि यथास्थितिमा रहिरहने कुरालाई अब हामीले त्यसलाई तोडेर अगाडि जान चाहेका छौँ कि छलफलको जुन मोड यसले बदलेको छ। चारवटा विषयहरू जसमा चाहिँ नि अहिलेसम्म बारम्बार छलफल हुँदा पनि टुङ्गोमा कतै पुग्न सकिएको थिएन, सहमतिमा पुग्न सकिएको थिएन। त्यसलाई सहमतिको आधार यो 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 हुनसक्छ भनेर यो चाहिँ किटानी गरेर चाहिँ आज प्रस्तुत भएको छ र यसलाई अब संविधान सभामा लैजाउँ, संविधान सभाका सदस्यहरूले पनि छलफल गर्न पाउन्। मुखले सहमति भन्न नछाड्ने तर व्यवहारमा सहमति गर्न अग्रसरता नदेखाउने कांग्रेस र एमालेको प्रवृत्तिका कारण दलहरूबीच सहमति हुन नसकेको एकीकृत माओवादी सहितका दलहरूको आरोप छ। सहमतिमै अन्तरिम संविधान 2063 को मर्म हो र यो 2062-63 सालको जनआन्दोलनको भावना पनि हो। त्यसैले पहिलो संविधान सभामा पहिचान पक्षधरहरू बहुमतको नजिक रहँदा पनि प्रक्रियाको कुरालाई कम महत्त्व दिइएको थियो र सहमतिकै प्रयास जारी राखिएको थियो। तर दुर्भाग्य पहिलो संविधान जारी गर्न नसकी विघटन भयो। अहिले दोस्रो संविधान सभामा पहिचानलाई खासै नरुचाउने कांग्रेस र एमाले पक्षधरको बहुमत छ। त्यसैले उनीहरूले पेलेरै लैजाने रणनीति बनाएको हो कि भन्ने आभास हुन थालेको छ। सहमति गर्ने नै हो भने कांग्रेस र एमाले केही लचिलो बन्नु आवश्यक छ, होइन भने एकीकृत माओवादी अध्यक्षले भने जस्तै देश मुडभेडतिर अगाडि बढ्न सक्छ। अन्तिम समयमा भए पनि सहमति गर्ने सद्बुद्धि नेताहरूलाई प्राप्त होस्। एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। हट न्यूज एक्सप्रेस। वैदेशिक रोजगारीमा जानेको संख्या जति बढ्दो छ, वैदेशिक रोजगारीमा ठगी हुने समेत त्यति नै मौलाउँदै गएको छ। सरकारले वैदेशिक रोजगारीमा जानु पूर्व र रोजगारीमा गइसकेपछि गर्नुपर्ने काम पारिश्रमिक स्पष्ट रूपमा तोक्नुपर्ने नियम बनाएको छ। तर त्यसको जानकारी नहुँदा वैदेशिक रोजगारीमा जानेहरू ठगिँदै आएका छन् भने वैदेशिक रोजगारीमा पठाउने मालामाल भइरहेका छन्। चालु आर्थिक वर्षको 3 महिनामा वैदेशिक रोजगारीमा ठगीका उजुरीका चाङकाचाङ रहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ। हट न्यूज एक्सप्रेस। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 3 महिनाको तथ्याङ्कले वैदेशिक रोजगारीमा हुने ठगीको उजुरी बढेको जनाएको छ। वैदेशिक रोजगारीमा 3 महिनामा मात्रै 16 करोड 13 लाख रुपियाँ ठगीको उजुरी परेका छन्। आकर्षक कमाई हुने काममा पठाइदिने फन्दै रकम असुली गरेर फरार हुने गृह सक्रिय भएकाले ठगीका घटना बढेको पाइएको छ। सुरुमै रकम असुल्ने तर काममा पठाउन नसक्ने तथा रकम असुलेर सम्पर्क बाहिर रहने प्रवृत्ति बढ्दो रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। यसरी वैदेशिक रोजगारीमा ठगी गर्ने गिरोहमध्ये कतिपय प्रहरी हिरासतमा रहेका छन् भने कतिपय प्रहरी प्रशासनलाई खुलेआम चुनौती दिँदै हिँडिरहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल 800 उजुरी विभागमा दर्ता भएका छन्। वैदेशिक रोजगार विभागमा वार्षिक रूपमा 2600 को हाराहारीमा उजुरी दर्ता हुने गर्दछन्। उजुरीमा ठगी भएको रकम 16 करोड 13 लाख 89 हजार 201 रुपियाँ छ। वैदेशिक रोजगारीमा संस्थागत ठगीका उजुरी तथा व्यक्तिगत दुवै प्रकारका ठगीका उजुरी दर्ता हुने क्रम बढेको छ। विभागमा दर्ता भएका उजुरीमा व्यक्तिगत भन्दा संस्थागत ठगीका उजुरी बढी छन्, तर ठगी रकम भने संस्थागतमा भन्दा व्यक्तिगततर्फ दोब्बर छ।
यस अवधिमा व्यक्तिगततर्फ जम्मा 322 उजुरी परेका छन् भने 11,03,25,463 रुपियाँ ठगी भएको दाबी गरिएको छ। यस्तै संस्थागतको उजुरी सङ्ख्या 478 छ, तर दाबी रकम भने 5,10,63,738 रुपियाँ छ। विभागले उजुरीका आधारमा दुवै पक्षलाई झिकाएर सहमतिमा बिगो फराउने गरेको छ भने अदालतमा दायर मुद्दामा भने फैसलापछि बिगो र जरिवाना तिराउने गरिएको छ। यस अवधिमा विभागले 3.5 करोड रुपियाँ बिगो फराएको जनाएको छ, जसमा व्यक्तिगततर्फ 2,14,53,000 रुपियाँ र संस्थागतमा 1,38,21,850 रुपियाँ छ। व्यक्तिगतको तुलनामा संस्थागतमा ठगीको उजुरी धेरै भए पनि संस्थागत ठगीको मुद्दा अदालतमा भने कमै मात्र पुग्ने गरेका छन्। यस अवधिमा संस्थागत ठगीको एउटा मुद्दा पनि अदालतमा दायर भएको छैन भने व्यक्तिगत ठगीका 42 वटा मुद्दा दायर भएका छन्। यी मुद्दामा 5,86,02,96 रुपियाँ बिगो दाबी गरिएको छ। यस अवधिमा विभागले वैदेशिक रोजगारीको नाममा ठगी गर्ने 6 वटा मेन पावर कम्पनीलाई कारोबार गर्न रोक लगाएको छ। यता वैदेशिक रोजगार व्यवसायीले भने वैदेशिक रोजगारीमा पठाउने नाममा हुने ठगी संस्थागत नगई व्यक्तिगत हुने गरेको भन्दै पन्छिने गर्दछन्। जे होस्, यो वा त्यो बहानामा वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी धन्दा चलाउने जो कोहीलाई सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ, अन्यथा वैदेशिक रोजगारीका नाममा भइरहेका लुटतन्त्रले देशलाई समेत बदनाम गराउने निश्चित छ। एबिसी रिपोर्टर बीपी पोखरेल र मुकुन्द गैरे, काठमाडौँ। Hot News Express. काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यासँगै अपराधिक गतिविधि पनि बढ्दै गएको छ। राजधानीले अपराधीले अपराधका शैली समेत परिवर्तन गर्दै आएका छन्। त्यस्ता गतिविधि रोक्न प्रहरी 24 घण्टा लागि परेका छन्। तैपनि प्रहरीले सोचे जस्तो र नागरिकले अपेक्षा गरे जस्तो अपराधिक गतिविधि रोक्न भने सकिएको छैन। त्यसैले पछिल्लो समय प्रहरीले नागरिकसँगको सहकार्य बढाउँदै गएका छन् भने नागरिकले पनि प्रहरीभित्रका कमी कमजोरी खुलेरै आलोचना गर्न थालेका छन्। Hot News Express. अपराध रोक्न प्रहरीले नागरिकसँग घुलमिल हुन विभिन्न किसिमका नीति अपनाउँदै आएका छन्, जसका कारण नागरिकले पनि प्रहरीप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्न थालेका छन्। प्रहरीले नागरिकसँगको सहकार्यले अपराध रोक्न मद्दत पुग्ने निष्कर्ष निकाल्दै बस्ती भेटघाटदेखि घर दैलो कार्यक्रम समेत गर्दै आएका छन्। त्यसैले प्रहरी र नागरिक बीच सहकार्य भएमा आपराधिक गतिविधि कम गर्न सकिनेछ। प्रहरीले सोमबारदेखि काठमाडौँ उपत्यकाको बसन्तपुरबाट नागरिकका गुनासो सुन्न र उनीहरूबाट आएका गुनासो कार्यान्वयन गर्ने नीति लिएका छन्। महानगरीय प्रहरी परिषदले पहिलो पटक बसन्तपुरमा गरिएको नागरिक सुनवाईमा धेरैले प्रहरी कर्मचारीको आचरणमा सुधार गर्न सुझाव दिए। तर उहाँहरूले गर्नुपर्ने कर्तव्य के हो, कहाँ कसरी के गर्नुपर्ने हो, त्यो चाहिँ प्रपरली चाहिँ हामीले पाएनौँ। कारण के भने हाम्रो उहाँको बिचसँगै 50 मिटरको दूरीमा साँचो ताला फोडिएको छ। उहाँहरू के गरिराख्नु भएको छ मलाई थाहा छैन। तर उहाँहरूको ड्युटी के हो, कसरी घुम्ने, कहाँ घुम्ने, कति एरिया उहाँहरूले कभर गर्ने हो, त्यो गरेको जस्तो मलाई लागेन के। सार्वजनिक कार्यक्रममा आएका अधिकांशले नागरिकको सुरक्षा गर्नुपर्ने प्रहरीले नै अपराधीसँग मिल्ने गरेको गुनासो सुनाए। समाज सुधारको सुरुवात प्रहरीका तल्लो दर्जाका कर्मचारीबाटै गर्नुपर्ने उनीहरूको बुझाइ छ। ठुलै राजा भनौँ किन छोटे, ठुलै राजाको जस्तो हौलार भनेको त आइसी भन्दा पनि ठुलो एकदमै त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ केही ज्ञानै नदिने, एकदम महिलालाई अभद्र व्यवहार गर्ने, कुनै पुरुषलाई अभद्र व्यवहार गर्ने, लौरो पड्काइहाल्ने होइन, गर्नु नै पर्थ्यो। तर अपराधीको विरुद्ध गर्नु पर्थ्यो लौरो पड्काउने त सर्वसाधारण जनता सोझा निमुखो जनताले गर्ने होइन। तल्लो स्तरको प्रहरीहरूलाई पुगेको छैन। हुन त यहाँ ऊ पनि चलाएको रहेछ, यो अभियान पनि चलाउनु भएको शान्तिपूर्वक मुस्कान सहितको के सेवा भनेर, खोइ त्यो किताबमा मात्रै रह्यो, व्यवहारमा भएन। माथि त रहेछ त्यो माने है। पहिले प्रहरी देख्दा भाग्ने नागरिक अहिले उनीहरूसँग हातमालो गर्दै अपराध नियन्त्रणमा लाग्ने गरेकोले सकारात्मक सन्देश दिएको भन्दै नागरिकले गलत आचरण भएका प्रहरी कर्मचारीलाई कारबाही गर्न प्रहरी नेतृत्वलाई सुझाव दिएका छन्।
त्यस्तै काठमाडौँको ठमेल र रत्नपार्कमा रातिको समयमा महिलाले हिँडडुल गर्न निकै मुस्किल भएको भन्दै त्यस्ता स्थानमा हुने विकृति अन्त्य गर्न प्रहरीलाई सुझाव दिए। सुन्ना र रत्नपार्क यी एरियाहरू भनेको यौन धन्दाको उहरू हुन्छ भन्ने, त्यो एरियामा राम्रोसँगले कुनै महिलाहरू बेलुका 7 बजी पछाडि हिँड्ने बित्तिकै त्यहाँ युवाहरूले जिस्काउने प्रक्रियाहरू हुन्छ। किन भन्नाले त्यो एरिया चाहिँ यस्तो हो जुन महिला हिँड्दा पनि यस्तै महिला मात्रै हिँड्छन्, राम्रा हिँड्दैनन् भन्ने खालको चाहिँ एउटा आइनमा त्यस्तो उ छ। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी उत्तम कार्कीले समेत नागरिकका गुनासालाई सुझावका रूपमा लिएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। प्रहरीले नागरिकको जीवधनको सुरक्षाका लागि सम्झौता नगर्ने भन्दै सङ्गठनमा गलत आचरण भएका तथा नागरिकलाई दुःख दिने र सेवाग्राहीलाई रुखो वचन लगाउने प्रहरी कर्मचारीलाई विभागीय कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। जुन व्यक्तिले जहाँ प्रहरीले गरेको व्यवहार उचित अनुचित लाग्छ त्यो तत्काल हामी जानकारी पाऊँ। हामी क्रमैसँग अहिलेसम्म हामीले शिक्षित तुल्याउने काम गर्दै गए। आज हाम्रो तल्लो निकायसम्म हामी आफैदेखि लिएर तल्लो निकायसम्म जहाँ जुन प्रहरी कर्मचारीले उचित व्यवहार गर्नुहुन्न, दुर्व्यवहार गर्नुहुन्न त्यो जानकारी हामी पाऊँ। अब त हामी कारबाहीको चरणमा ओर्लिसकेका छौँ। दुर्व्यवहार नागरिकप्रति दुर्व्यवहार गर्ने प्रहरीलाई कारबाही हुन्छ। अपराध नियन्त्रण गर्न नागरिकसँग हातेमालो गर्दै अघि बढ्ने सङ्गठनको नीति नै भएको बताउँदै एसएसपी कार्कीले गलत मनाशय भएका व्यक्ति भेटेमा प्रहरीलाई खबर गरिदिन आग्रह गर्नुभएको छ। प्रहरीप्रति नागरिकहरूले धेरै आशा गर्ने र प्रहरीलाई कानुनले बाँधेका कारण कतिपय पीडितलाई न्याय दिन गाह्रो भएको बताउँदै कानुनी रूपमा प्रहरीलाई बलियो बनाउनु पर्ने एसएसपी कार्कीको भनाइ छ। हामीलाई जे जति अधिकार दिएको छ कानुनी अधिकार, त्यही अधिकार अन्तर्गत रहेर मात्रै कारबाही गर्ने। हामी ठमेलदेखि लिएर रत्नपार्क घुम्छेमा जुन यहाँले जुन कुरा उठाउनु भयो यौन विकृतिहरू फैलाउने कुराहरू तिनीहरूलाई पटक पटक हामीले पक्राउ गर्छौँ। तर कानुनी उपाय के छ भने एउटै केही सार्वजनिक अपराध ऐन अन्तर्गत सार्वजनिक मुद्दा लगाउने बाहेक केही उपाय छैन। प्रहरी र नागरिकको सहकार्य भएमा अपराध नियन्त्रण हुने सङ्केत देखिएको छ र प्रहरीले यसरी नागरिक बस्तीमा यस्ता कार्यक्रम गर्दै नागरिकको गुनासालाई सुझावका रूपमा लिएर अघि बढ्ने हो भने पक्कै समाजमा हुने गरेको आपराधिक गतिविधि नियन्त्रण हुनेछ। एबिसी रिपोर्टर दिलीप पाण्डे, काठमाडौँ। हट न्यूज एक्सप्रेस। चाडपर्वको आगमनसँगै समाजमा अपराध पनि बढ्ने गर्छ। नेपालमा हरेक चाडबाड सवारी दुर्घटना बोकेर आउँछ र जान्छ। अनेकौं रूपमा आपराधिक किस्साका पनि समाचार बन्ने गर्छन्। वर्षौंदेखि यो नियति भोग्दै आएका छौं हामी नेपालीले। बाँके र बर्दियामा यसपटकको चाडबाड जबरजस्तीकरणी घटनाको दुःखद समाचारका साथ सकिएको छ। हट न्यूज एक्सप्रेस। तिहारको वरिपरि मात्र बाँकेमा 4वटा जबरजस्तीकरणीजन्य घटना भएका छन् भने बर्दियामा एकजनामाथि सामूहिक बलात्कार भएको छ। बाँके सोनपुर 7 प्रतीक्षालय नजिक एक 13 वर्षीय बालिकामाथि जबरजस्तीको प्रयास भयो। गत 5 गते भएको घटनामा संलग्न एकजनालाई प्रहरीले 9 गते मात्र पक्राउ गरेको छ। बाँके सोनपुर 7 बस्ने 21 वर्षीय इसरार खाँलाई नियन्त्रणमा लिए जबरजस्तीकरणी मुद्दामा अनुसन्धान सुरु गरेको छ प्रहरीले। भाइटिका लगाइदिन आएका बहिनीमाथि दाजु बनेर आएका स्वयंले जबरजस्ती गर्ने कोसिस गरे बाँकेको मणिकापुरमा। बहिनीलाई करणी प्रयास गर्ने बाँके मणिकापुर 8 बस्ने 38 वर्षीय कथित दाजुलाई पनि प्रहरीले पक्राउ गर्यो। मणिकापुर र सोनपुरको घटना सिलाउन नपाउँदै आइतबार बिहानै 8 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार तथा करણીको प्रयास भयो नेपालगञ्जमा। घटना लगत्तै यौन दुर्व्यवहार गर्ने बाँके नेपालगञ्ज 12 बस्ने 40 वर्षीय राजेश वाल्मीकिलाई पनि प्रहरीले नियन्त्रणमा लियो। पीडित बालिकाले वाल्मीकिले आफूलाई बुबा आमा नभएको मौकामा पटक पटक यौन दुर्व्यवहार गर्दै आएको प्रहरीलाई बताएकी छन्। दैलेखबाट काम विशेषले नेपालगञ्ज पुगेकी काखे बालक सहितकी महिला नेपालगञ्जको होटलबाटै बलात्कृत भइन्। राति झ्यालबाट पसेर भारतीय नागरिक मोहम्मद नवेद अन्सारीले जबरजस्ती गरे। नेपालगञ्जको न्यू रोडको एक होटलमा बास बसेकी महिला र नाबालक चिच्चाएर रोएपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेर अपराधी प्रहरीको फन्दामा परे।
उता बर्दियामा हाट बजारमा सामान लिन आएकी महिलामाथि सामूहिक बलात्कार भयो। तारातालको लाली बजारमा बजार भर्न आएकी महिलालाई सशस्त्र प्रहरीको ब्यारेक नजिकैको जंगलमा बलात्कार गरियो। घटनाको 4 दिनपछि अपराधीहरू प्रहरी नियन्त्रणमा परे। मध्यपश्चिममा त अचेल बलात्कारकै घटनाका समाचार बढी हुन थालेका छन्। यसरी तिहारको अघिपछि मात्र बाँके र बर्दियामा लगातार जबरजस्तीकरणका घटना भएका छन्। आखिर किन यी यस्ता घटनाहरूले समाज द्रुतगतिमा आपराधिक बाटोमा अग्रसर भएको हो कि भन्ने गम्भीर प्रश्न उठाएको छ। हामीले अहिले हाम्रो प्रहरीकै पहलमा यो बाँकेमा र बर्दियामा चाहिँ तपाईँको महिला हिंसा सम्बन्धी काम गर्ने एनजिओ आइएनजीको चाहिँ सबै महिला दिदीबहिनीहरूलाई बोलाएर हामीले एउटा चाहिँ हाम्रो इलाका लेभलसम्म चाहिँ त्यहाँको गाविसको सचिव र हाम्रो त्यहाँ इलाकाको चाहिँ प्रहरी सहायक निरीक्षकसम्मलाई त्यहाँको चाहिँ स्थानीयवासी त्यहाँको सम्पूर्ण क्षेत्रको व्यक्तिहरूलाई समेटेर यो महिला हिंसालाई कसरी न्यूनीकरण गर्ने भन्ने चाहिँ हिजो हामीले भर्खर एउटा गोष्ठी गऱ्यौँ। त्यसमा चाहिँ हामीले 7 जनाको कमिटी बनाएको छौँ। अब एउटा चाहिँ त्यसमा चाहिँ गृह कार्य भइसकेको छ। अब हामी छिटै नै त्यो गाउँमा चाहिँ इलाकामा गएर चाहिँ त्यस्तो किसिमको महिला हिंसा न्यूनीकरण गर्न चाहिँ हाम्रो एनजिओ आइएनजिओ र प्रहरीको संयुक्त पहलमा त्यो कार्यहरू भइरहेछ। अब निकट भविष्यमा हामी त्यो राजनीतिक अस्थिरताको फाइदा उठाउँदै अपराधीहरूको मनोबल बढ्ने र सुरक्षा निकायको मनोबल घट्नु मात्र बलात्कार कारण बन्न सक्दैन। सूचना प्रविधिले ल्याएको विकासको दुरुपयोग पनि अपराध बढ्नुको अर्को कारण हो भन्दा फरक पर्दैन। समाजशास्त्री निर्मल गौतम राज्यको निरीहतामा आपराधिक मनोवृत्ति बढेको बताउँछन्। विविध आयामबाट हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरेर राजनैतिक सङ्क्रमणमा हामी छौँ, जसले गर्दाखेरि राज्य संयन्त्र अलिक कमजोर भए जस्तो देखिन्छ। केन्द्रबाट नै हेर्दा के देखिन्छ भने पछिल्ला घटनाहरूले यो बलात्कार लगायतका अन्य जघन्य घटनाहरूमा पनि खास गरेर अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बढ्दै गएको छ। केही जिम्मेवार सुरक्षा संयन्त्रका मान्छेहरूले अपराधीहरूलाई समात्दाखेरि उसलाई कानुनको चाहिँ दायरामा ल्याउन खोज्दाखेरि पनि खास गरेर यो तथाकथित जुन माथिको आदेश भन्ने छ, यो माथिको आदेशको आधारमा चाहिँ उनीहरू छुट्ने गरेको पनि धेरै घटनाहरूमा देख्न सकिन्छ। त्यसले गर्दा अपराधीको मनोबल बढ्दै गइरहेको र फेरि इमान्दार फेरि मानिसहरूको अथवा इमान्दार सुरक्षाकर्मीहरूको चाहिँ मनोबल घट्दै गइरहेको अवस्था छ। त्यसो त जनचेतनाका लागि भन्दै करोडौँ रुपैयाँ खर्च हुने गर्छ। शान्ति सुरक्षाको अवस्थामा उल्लेख्य सुधार आएको पनि दाबी गरिँदैछ र प्रहरीको पहुँच पनि बढेको तथ्याङ्क कागजमा देखाइएको छ नेपालमा। तर जति जति सुरक्षा रणनीतिमा वैज्ञानिकरण भएको हल्ला गरिँदैछ त्यति नै आपराधिक घटनामा वृद्धि भएको छ। के समाजलाई विश्लेषण गर्ने सुरक्षा अधिकारीको क्षमतामा यस्ता घटनाले प्रश्न उठाउँदैनन्? क्यामेरा पर्सन कृष्ण ओलीका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज। हट न्यूज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ। तीव्र गतिमा विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle. ढुङ्गा सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।